भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिन। एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 25 गते मंगलबार नोभेम्बर 10 तारिक सन् 2020 नेपाल सम्वत 1140 कार्तिक कृष्ण पक्षको दशमी तिथि। आज फाल्गुनन्द जयन्ती। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने सरकारको निर्णय। खोप ल्याउन समिति गठन। काठमाडौँ उपत्यकामा संक्रमित संख्या 90,000 नाग्यो। जोखिम झन बढ्दै। उद्योग उधारोमा जिन्दगी धान्दै उको किसान। 1 अर्ब 20 करोड पाउन बाँकी। नेपालको नामसँग जोडिएको विशेषणबारे सरकार र संसदबीच विवाद। बजेट बिनै कारोबार गर्दै 51 पालिका। पार्टी विवादले अप्ठ्यारोमा प्रधानमन्त्री ओली। औपचारिक सचिवालय बैठक बोलाउने प्रचण्ड नेपाल समूहको तयारी। सम्बन्ध सुधार्ने प्रयासमा नेपाल भारत। भारतीय विदेश सचिव नेपाल आउँदै। कोरोना विरुद्धको खोपमा सफलता। कोरोना नियन्त्रणमा नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनको नयाँ योजना। आतंककारी आक्रमणपछि युरोपेली सीमामा कडाई। र कोरोनाले 9औं राष्ट्रिय खेलकुद अन्योलमा। IPL T20 क्रिकेटमा आज उपाधिका लागि मुम्बई र दिल्ली बीच प्रतिस्पर्धा हुँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमितको उपचार र परीक्षण निशुल्क गर्ने सरकारले गरेको निर्णयको प्रसङ्ग।
चौतर्फी आलोचना र दबावपछि सरकारले कोभिड-19 संक्रमितको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो निर्णय गर्दै यस सम्बन्धी तयारी गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन समेत दिएको एकजना मन्त्रीले सीआईएनसँग बताए। कोरोना भाइरसको परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्च अदालतले सरकारलाई आदेश यसअगाडि नै दिइसकेको थियो। मन्त्री परिषद बैठकले कोभिड-19 भ्याक्सिन समयमै आपूर्ति गर्न अर्थ, स्वास्थ्य र परराष्ट्र सचिव सम्मिलित 3 सदस्यीय समिति समेत गठन गरेको छ। यो समितिले कहाँ कहाँ भ्याक्सिन बनिरहेको छ, कहिले र कुन प्रक्रियाबाट ल्याउने भन्ने बारेमा अध्ययन तथा तयारी गर्नेछ, जसबाट बेलैमा आपूर्ति गर्न मद्दत पुग्नेछ। यस्तै आगामी चैत मसान्तसम्म मन्त्रीहरूको आधा तलब कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। मन्त्री परिषदको निर्णयअनुसार तलबको आधा रकम सोझै कोषमा जम्मा गर्नुपर्नेछ। मन्त्री परिषद बैठकले मितव्ययिता सम्बन्धी कार्यविधि समेत पारित गरेको छ, जसमा प्रशासनिक खर्च कम गर्ने, खर्च नियन्त्रण गर्ने र चुहावट रोक्ने लगायतका विषय पनि रहेको ती मन्त्रीले बताएका छन्। सरकारले भने सबै नागरिकको निशुल्क परीक्षण र उपचार गर्न नसकिने भन्दै सर्वोच्चको फैसलामाथि पुनरावलोकनको यसअगाडि नै निवेदन दिएको थियो। सर्वोच्चको फैसला पुनरावलोकन नगर्ने निर्णय सुनाइसकेको छ। यसबीचमा अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै स्वास्थ्य मन्त्री लगायतको विपक्षी बनाई अवहेलना मुद्दा समेत दायर गरिएको थियो। प्रस्ताव स्वास्थ्य मन्त्रालयले गरेपछि परीक्षण र उपचार निशुल्क गर्ने सम्बन्धी विस्तृत खाका तयार पारी उसैले सर्वसाधारणलाई जानकारी गराउने सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। यस बारेमा स्वास्थ्य मन्त्रालयले आज जानकारी समेत गराउने पनि उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणका दृष्टिकोणले थप जोखिम बढ्दै गएको छ। उपत्यकामा दिन प्रतिदिन संक्रमितको संख्या थपिन थालेको छ। कोरोना भाइरस संक्रमितको संख्या काठमाडौँ उपत्यकामा 90,000 नाघेको छ। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले व्यक्ति बीचको भौतिक दूरी कायम हुन छोड्दा काठमाडौँ उपत्यकामा झन जोखिम बढेको टिप्पणी गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 73,203, ललितपुरमा 10,354 र भक्तपुरमा 6,598 जना संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 1,798 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,59,734 पुगेको छ। हिजो देशभर 18 संक्रमितको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1,126 पुगिसकेको छ। देशभर 36,174 जना संक्रमित रहेका छन् भने देशभर कोरोना संक्रमितको संख्या बढेसँगै आइसियु र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो सार्वजनिक गरेको विवरण अनुसार देशभर 494 जना कोरोना संक्रमितको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। उखु किसानले आन्दोलन गरे पनि अझै 1 अर्ब 20 करोड रुपैयाँ भुक्तानी उनीहरूले पाएका छैनन्। चिनी मिलले विभिन्न बहाना झिकेर पछिल्लो 6 वर्षदेखिको बक्यौता रकम झुलाए गरेका छन्। सरकारले गत वर्ष पुसमा बक्यौता उपलब्ध गराउन पहल गरिदिने भनेर किसानसँग सहमति गरेको थियो। तर एक वर्ष पुग्न लाग्दा पनि किसानले 8 चिनी उद्योगबाट अझै पनि भुक्तानी पाउन नसकेको गुनासो गरे। मैले त यसपालि अहिले ऋण हाम्रो धेरै बढेछ। यो उखुको पैसा दिएर पनि सधाउन पनि सक्दैन। लगभग 7-8 लाख जति ऋण पुग्न लागेछ। अब खेत बेच्ने स्थिति आइपुगेछ। घर परिवार त हामी अब कसैसँग साप्टी लिएर, कसैसँग मागेर, दोस्त महिमसँग लिएर, कहिले काहीँ 10-20 ऋण छ। अहिले चाहिँ मेरै दाइले 8 लाख रुपियाँ चाहिँ बैंकबाट लिनुभयो। त्यसको चाहिँ लेटर पनि आइसकेको थियो, त्यो लिलामीको। तर मालिकले अहिलेसम्म पैसा हाम्रो दिइरहेको छैन। गुजारा हुए कर्जा पैसा ले ली, ओकर ब्याजे में बिका रहल। एगो महाजन हमरा पर है 22 लाख मुरे है, लोन ले छियै आरो चीज में, बीमारी में, श्राद्ध में, व्यापार करे के लिए। उखुको बक्यौता रकम नपाउँदा घर खर्च चलाउन समस्या भइरहेको किसानहरूले सीआईएनसँग गुनासो गरे। उखु किसानले सङ्घीय राजधानी काठमाडौँमा आएर पुस 1 गतेदेखि 2.5 साता लामो आन्दोलन समेत गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुस 18 गते सम्पूर्ण बक्यौता उपलब्ध गराइदिने भनेर उखु किसान सङ्घर्ष समितिसँग लिखित सहमति गरेको थियो। तर अहिलेसम्म पनि उनीहरूले उखुको बक्यौता रकम पाउन सकेका छैनन्। नेपालको नामसँग जोडिएको विशेषणका विषयमा संसद र सरकार बीच विवाद देखिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई हिजो निर्देशन दिएको छ। समितिका सभापति शशि श्रेष्ठले अहिले नाम परिवर्तन गर्दा नकारात्मक सन्देश जाने भएकाले निर्णय कार्यान्वयन नगराउन निर्देशन दिएको जानकारी दिनुभयो। राज्य प्रणाली र शासन व्यवस्थालाई अभिव्यक्ति गर्ने नाम भएकाले अहिले परिवर्तन
परिवर्तन गर्दा राम्रो सन्देश नजाने भएकाले समितिले सर्वसम्मत रूपमा त्यस्तो निर्णय गरेको समितिका सदस्य रेखा शर्माले CIN-लाई जानकारी दिनुभयो। औपचारिक नाम परिवर्तन गर्ने कुरा हो। यसको औचित्यता, यसको अब अहिलेको आवश्यकता किन पर्यो त्यो गर्न, त्यो आवश्यक होइन। र अर्को कुरा, संविधान सभाले पास गरिसक्यो भने संविधान सभा भने संसद भने कानून बनाउने थलो हो। तर अब यो मन्त्री परिषद भने उसले गरेका निर्णयहरू कानून सरह होइन कि त्यो करिब नियम सरह हुन्छ। त्यस कारणले गर्दाखेरि संसदले संविधान सभाले पास गरेका कुरालाई यसरी परिवर्तन गर्न मिल्दैन र फेरि यसले अर्कोतिर एउटा आशंका पनि जन्माउँछ। ठुलो राजनीतिक आन्दोलन बलिदानबाट प्राप्त भएको व्यवस्थामाथि नै के हुन्छ भन्ने खालका बाहिर जुन क्वेसन उठे, त्यो समय परिवेश र अन्तर्वस्तुका हिसाबले पनि यो ठिक भयो भन्ने कुरा नै त्यही अनुसार निर्देशन गर्ने भन्ने भएको छ। तर सरकारले भने देशको नाम अगाडि विशेषण जोड्नु आवश्यक नरहेको बताएको छ। देशको नाम लेख्दा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने मन्त्री परिषदको निर्णय सही भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले तर्क गर्नुभयो। केसँग मात्रै सम्बन्धित हो भन्दा नेपालको फर्मल नाम के भन्ने। नेपालको नाम हामीले थ्रु आउट द हिस्ट्री कहिले पनि परिवर्तन गरेनौँ, नेपाल नै रह्यो। र यो संघीय लोकतान्त्रिक गणतन्त्र नामसँग सम्बन्धित होइन, हामीले अवलम्बन गरेको राज्य प्रणालीसँग हो। राज्य प्रणाली परिवर्तन गर्ने भन्ने निर्णय यो मन्त्री परिषदको बैठकले गर्ने कल्पना पनि हुँदैन। मन्त्री परिषदको बैठकले राज्य प्रणाली परिवर्तन हुन्छ र हुँदैन नि त। विशुद्ध यो मुलुकको नामसँग सम्बन्धित हो। देशको नाम नेपाल हो, शासन व्यवस्था संघीय लोकतान्त्रिक हो, यसमा सरकारले केही गरेको छैन। हाम्रो देश नेपाल हो, यो कुरा हामीले भन्दा केही गलत हुन्छ र एकरूपता ल्याउन निर्णय गरिएको सरकारले तर्क गरेको छ। 5 वर्षको लागि निर्वाचित भएको स्थिर सरकारले स्थायी सरकार मानिने निजामती प्रशासनलाई भने विगतको जस्तै अस्थिर रूपमै सञ्चालनमा ल्याएको छ। कर्मचारी प्रशासनमा छिटो छिटो सौरुवाको विकृति रोकिएको छैन। पर्यटन सचिव यादव कोइराला सचिव भएको 2 वर्ष नपुग्दै 6 पटक सरुवा भइसक्नुभयो। 7 महिना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्व सम्हाल्नुभएका सचिव सूर्य गौतम सरुवा भएपछि मन्त्रालयको नेतृत्व गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासक अधिकृत एकनारायण अर्याल आउनु भएको छ। ब्युरोक्रेसीकै मान्छेको कति हात हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो क्या। अब यहाँ त तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत भनौँ न, के अरे गएको हुन्छ बिचरा काम हुन नपाउँदै यो हुँदैन, यसलाई हाजिर गराउन मिल्दैन, यो गर्दैन भनेर चाहिँ त्यहाँबाट हाजिर पनि दिँदैन। अनि त्यो मान्छेलाई अन्त गरिदिनु पर्यो, ऊ कर्मचारीले त कहीँ न कहीँ त गरिदिनु पर्यो नि, होइन? त्यस्तो छ नि त, के भन्ने अब खै। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगराज बराल पनि धेरै सरुवा हुने सचिवमा पर्नुहुन्छ। सचिव भएको 4 वर्षमा उहाँको 8औं पटक सरुवा भइसक्यो। अब सरकारले कति भन्छ त्यति नै बस्दिन्छु म त। अब मजाले धेरै बस्ने त अब आफ्नो जागिरको समय पनि छैन। अब 10 महिना छ, 10 महिना बसिन्छ होला। निजामती सेवा ऐनले उपसचिव वा त्यसभन्दा मुनिका पदका कर्मचारीको 2 वर्ष नपुगी सरुवा नगरिने व्यवस्था गरेको छ। तर सचिव र सहसचिवको हकमा सरुवाका लागि समयको ख्याल नगरिँदा सरकारका नीति निर्माण र कार्यान्वयनमा समस्या भएको पूर्व सचिव विमल कोइरालाले CIN-सँग बताउनुभयो। कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वको बीचमा प्रत्यार सृजना नहुँदै गरेको अवस्थामा, नभएकै अवस्थामा मन्त्री फेरियो भने फेरि अर्कोलाई आएर त्यो प्रत्यार सृजना गर्न समय लाग्छ। सरकारले घोषित लक्ष्यहरू, सरकारले नीति र कार्यक्रम ल्याउनै पनि समस्या हुन्छ। अब एउटा मन्त्री आयो एक ढङ्गले जाउँछु भन्ला, नीति र कार्यक्रम ल्याउन नै पनि समस्या हुन्छ र नीति र कार्यक्रमलाई कार्यान्वयन गर्न पनि समस्या हुन्छ। सचिवको छिटो छिटो हुने सरुवारले सरकारी कामको गुणस्तरीयतामा पनि कमी आउने जानकारहरू बताउँछन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा बाइडेनको विजयले नेपाल र अमेरिकामा रहेका नेपालीमा कस्तो प्रभाव पर्ला? हाम्रो मातृभूमि नेपाल क्षेत्रलाई रिप्रेजेन्ट गर्ने हुनुहुन्छ, त्यसैले चाहिँ अवश्य नेपाललाई र हामी सबैलाई अझ बढी खुसी हुनु स्वाभाविकै हो। बजेट बिनै कारोबार गर्दै 51 पालिका, पार्टी विवादले अप्ठ्यारोमा प्रधानमन्त्री ओली, औपचारिक सचिवालय बैठक बोलाउने प्रचण्ड नेपाल समूहको तयारी लगायतका खबर बाँकी नै छन्। CIN-को साझा खबर सुन्दै गर्नुहोला। राष्ट्रिय दलित आयोगको सूचना। कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय, पेशा वा व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा बिक्री गर्नबाट
रोक्न वा खास जातिको व्यक्तिलाई मात्र बिक्री गर्ने गरी उत्पादन वा वितरण गर्न पाइँदैन। परिवारका सदस्यलाई बहिष्कार गर्ने वा गाउँ निकाल्ने वा निस्कन बाध्य पार्ने, अन्तर्जातीय विवाह गर्न रोक्न, भइसकेको विवाह विच्छेद गर्न कर गर्न, लेख, रचना, चित्र, कार्टुन, पोस्टर, साहित्य वा अन्य कुनै पनि माध्यमबाट जातीय उच्च वा नीच दर्शाउने, जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्ने वा अन्य किसिमले जातीय विभेदलाई प्रोत्साहन गरेमा तथा श्रममा लगाउन वा श्रमबाट निष्कासन वा पारिश्रमिकमा भेदभाव गर्ने कसुर गर्नु हुँदैन। यदि कसैले यस्तो कसुर गरेमा निजलाई 2 महिनादेखि 2 वर्षसम्म कैद र 20,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। राष्ट्रिय दलित आयोग, जाउलाखेल, ललितपुर। के तपाईको स्थानीय तहले बालबालिका प्रतिको कानूनी दायित्वलाई पूरा गरेको छ? बालबालिका सम्बन्धी ऐन अनुसार प्रत्येक स्थानीय तहले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि नीति कार्यविधि बनाउन, स्थानीय बाल अधिकार समितिको गठन र परिचालन गर्न, बालबालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गर्न, बाल कल्याण अधिकारीको नियुक्ति गर्न, बाल क्लबहरूको गठन, परिचालन र सूचीकरणको निम्ति सरल र सहज नीतिगत व्यवस्था गर्ने कार्य गर्न जरुरी छ। प्रत्येक स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन गरौं। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापेका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकले 51 पालिकाद्वारा बजेट बिनै कारोबार भइरहेको खबर छापेको छ। सप्तरीको राजगढ गाउँपालिकाको गाउँ सभा सुरु भएपछि बजेट बाँडफाँटका विषयमा किचलो भयो। 34 सदस्यीय कार्यपालिकाका सदस्यमा अध्यक्ष परमानन्द यादव र उपाध्यक्ष पुष्पमाला कुमारी मण्डलका पक्षमा आधा आधा लागे। 17 जना पक्ष विपक्षमा भएपछि अपुरो रहेको सभा अझै पनि सम्पन्न हुन सकेको छैन। सप्तरीमा यस्तो भएको स्थानीय तह राजगढ मात्रै होइन, बालान, बिहुल, छिन्नमस्ता र विष्णुपुर गाउँपालिकाले पनि जनप्रतिनिधि बीचको झगडाका कारण गाउँसभा अझै पनि गर्न सकेका छैनन्। प्रमुख उपप्रमुख बीच बजेट बाँडफाँटमै झगडा देखिएको छ। आफू खुसी खर्च गरेर हिसाब लुकाएको किचलो पनि स्थानीय तहमा धेरै देखिएको छ। बजेट पारित नगरी गरिने आर्थिक कारोबार कानून विपरीत रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। अर्को खबर छ, कोरोना संक्रमणको जोखिम बढिरहेका बेला सरकारले भने विद्यालय खुलाउने गृह कार्य सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय पुनः सञ्चालन र वैकल्पिक कक्षालाई सँगसँगै अगाडि बढाउने तयारी गरेको हो। कोरोनाकै कारण कतिपय प्रशासन कार्यालय र स्थानीय तहका नियमित सेवा समेत बन्द गरेको सरकारले कलिला बालबालिकालाई भने संक्रमणको उच्च जोखिममा पार्ने गरी विद्यालय खुलाउन खोजेको छ। संक्रमण देखिएकै कारण सरकारले उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रशासन कार्यालयमा आकस्मिक बाहेक अन्य सेवाहरू कार्तिक 2 यता अझै पनि खुलाउन सकेको छैन। नागरिक दैनिकले अप्ठ्यारोमा ओली शीर्षकको खबर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पार्टी सचिवालयको बैठक टार्दै गर्दा आफै अप्ठ्यारोमा पर्नु भएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 नेताले 2 दिनभित्र सचिवालय बैठक राख्न शनिबार अल्टिमेटम दिएका थिए, तर ओलीले बैठक बोलाउनुको साटो नेताहरूलाई बालुवाटार बोलाएर छलफल गरिरहनु भएको छ। पार्टीमा देखिएको विवाद समाधान गर्न शीर्ष नेताहरूबीच सहमति नहुँदा उहाँ अप्ठ्यारोमा पर्नु भएको पत्रिकाले खबर लेखेको छ। नयाँ पत्रिका दैनिकले भने प्रचण्ड नेपाल समूहद्वारा 24 घण्टाको म्याद थप गरिएको छ। मंगलबार आजसम्म पर्खिने र ओली तयार नभए औपचारिक सचिवालयको बैठक बोलाएर अघि बढ्ने तयारी भइरहेको खबर छापेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल सहित कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजसम्म पर्खिने र प्रधानमन्त्री सहमत नभए सचिवालयको बैठक बोलाउने तयारी गर्नुभएको खबरमा उल्लेख गरिएको छ। अनुशासन आयोगले भने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड बीच विवाद चर्किँदै गएपछि नेकपा केन्द्रीय अनुशासन आयोगले तत्काल पार्टी बैठक बोलाएर अन्तर्विरोध समाधान गर्न पार्टी नेतृत्वको ध्यानाकर्षण गराएको छ। अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले CIN सँग कुराकानी गर्दै निर्देशनात्मक सुझाव दिएको बताउनुभयो।
मूल कुराहरू समस्यादेखि पन्चिनु भएन भनेर भन्ने कुरा हो। समस्यादेखि पन्चिनु भएन, बैठकदेखि टाढा भाग्नु भएन, बैठक डाक्नु पर्यो, छलफल गर्नु पर्यो। काम गर्दाखेरि कहिलेकाहीँ कुनै गल्ती हुन सक्छन्, कमजोरी हुन सक्छन्, तर एउटा इमान्दार कम्युनिस्टहरूले आत्मालोचना गर्छ र व्यवहार सच्याएर जान्छ। एउटा कम्युनिस्टले अवलम्बन गर्नुपर्ने कार्यशैली भनेको त्यो हो, तर हाम्रो व्यवहारमा त्यस्तो देखिएन। अनुशासन आयोग कमजोर भएको कारणले भएको कतै यस्तो होइन। अब पहिलो कुरा त हामीले त्यो विज्ञप्तिमा पनि प्रश्न गरिसकेका छौँ। यो पार्टी एकीकरण पछाडि अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग लगायत केन्द्रीय निकायहरू बनेकै छैनन्। पार्टीको बैठक बसेको बेलामा त एकदमै भनिएको छु नि त, जति सकिन्छ चाँडो बैठक राखौँ भनेको छ। बैठक राख्ने कुरालाई कुनै प्रतिष्ठाको विषय बनाउँदै नबनाऊ भनेर भनेको छ। एकताको बाँकी यत्र कामहरू छन्, त्यसलाई छिटो टुन्यौँ र पार्टी एकतालाई दिगो बनाउँ, त्यसलाई सुदृढ गरौँ भनेर भनेको छ। विवाद समाधानका लागि महासचिव विष्णु पौडेलले पनि छलफल र पहल थाल्नु भएको छ। हिजो मात्रै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उहाँले छुट्टै छलफल गर्नुभएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा अर्को एउटा खबर छ। भारतीय विदेश सचिव नेपाल आउँदै गरेको, दुई देशबीच चिसिएको सम्बन्ध सुधारमा वार्ता श्रृङ्खला अन्तर्गत भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला काठमाडौँ आउनुहुने भएको छ। भारतीय सेना अध्यक्ष र गुप्तचर प्रमुखको भ्रमण लगतै नेपाल भारत सचिव स्तरीय वार्ताको टुङ्गो लागेको हो। बैठक मङ्सिर 11 र 12 गते काठमाडौँमा हुने तयारी गरिएको स्रोतले जानकारी दिएको छ। भ्रमणका क्रममा सचिव श्रृङ्गलाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्ने तयारी गरिएको छ। साझा खबरमा अब नागरिकका प्रश्न र जिम्मेवार निकायको जवाबसहितको हेलो सिआइएन गीता चिमोरियाबाट। धनकिशोर पोखरेल, कालीकोट जिल्ला मावई 5। हाम्रो समस्या के छ भन्दा युवाहरूको पहलमा एम्बुलेन्स किन्ने भनेर छुट्याइएको 60 लाख बजेट यस मावई गाउँपालिकाका अध्यक्ष प्लस उपाध्यक्ष मिलेर 80 लाखको स्कार्यु निकाले रे। तपाईको गुनासोका विषयमा हामीले कालीकोटको मावई गाउँपालिकाका उपाध्यक्ष मनराज शाहीसँग कुराकानी गरेका थियौं। एम्बुलेन्स खरिद गरेर नागरिकलाई सेवा दिने कुरा हुँदाहुँदै कुन प्रक्रियाबाट गाड़ी खरिद भएको हो आफूले थाहा नपाएको उहाँले बताएपछि हामीले आर्थिक प्रशासन शाखामा कार्यरत लेखापाल मलिम रावतलाई सोधेका छौं। कुरा हाम्रो एम्बुलेन्स भन्ने थिएन, गाडी खरिद भन्ने नै थियो। गाडी खरिदिसकेपछि हामीले अब जनप्रतिनिधिको अध्यक्षको पोस्ट हुनेको त्यसका 60 लाख रुपियाँ छुटेको छ। त्यसबाट एम्बुलेन्स खरिद्ने भनेर हामीले फेरि सूचना निकालियो, प्रकाशित गरियो। सूचना प्रकाशित गर्दा कुनै पनि कम्पनीले जवाफ नहालेको हुनाले फेरि हामी पुनः सूचना निकाल्दैछौँ। पहिला चाहिँ गाडी खरिद भनेर निकालिएको, एम्बुलेन्स खरिद भन्ने चाहिँ थिएन, हाम्रो शीर्षक नै थिएन। अर्जुन विक, डोटी बोगटान गाउँपालिका 4 सुन्तडीबाट हो। इन्डियाबाट फर्किने सबै कामदारहरूलाई यहाँ कृषि गर्नको लागि ऋण दिन्छौँ भन्थे सरकारले। खै त यहाँ कुनै सरकारी बैंकहरूमा फोन पनि उठिँदैन, कहाँबाट लिने हामीले ऋण? तपाईको प्रश्न हामीले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शंकर सूचीकारलाई सुनाएका छौं। सीआईएनलाई धन्यवाद र प्रश्नकर्तालाई पनि धन्यवाद। सर्वप्रथम त रोजगारीको मेरा विदेशबाट फर्केका युवाहरूका लागि हाम्रो गाउँपालिकाको तर्फबाट यो कृषिमा विभिन्न अनुदानका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। भर्खरै पनि हाम्रो 27 गतेसम्मलाई एउटा बाख्रा प्रवर्धनका लागि सूचना प्रकाशित भएको छ। म उहाँलाई आवेदन पेश गर्न अनुरोध गर्दछु र साथै प्रदेशका पनि विभिन्न कार्यक्रमहरू छन् जुन चाहिँ प्रदेशले आफ्नै सूचनाका माध्यमबाट पनि प्रकाशन गरिरहेको छ र ती सूचनाहरू हाम्रो गाउँपालिका मार्फत पनि उसले अगाडि बढाइरहेको छ र कृषि शाखासँग सम्पर्क गरेर यी कार्यक्रमहरूमा सहभागी हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु। तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 0152606466 मा फोन गरेर आफ्ना प्रश्नहरू रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। कोभिड विरुद्ध विकास भइरहेको एउटा खोपले सकारात्मक नतिजा दिएको छ। अमेरिकी बहुराष्ट्रिय कम्पनी फाइजरले आफूहरूले कोभिड-19 संक्रमण रोक्न सक्ने प्रभावकारी खोप विकास गरेको जानकारी दिएको छ। यसै महिनाको अन्त्यसम्ममा आपतकालीन प्रयोगका लागि स्वीकृति लिने तयारी पनि थालिएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले कोभिड-19 को महामारीसँग जुझ्ने विषयलाई आफ्नो कार्यकालको प्रमुख प्राथमिकतामा राख्ने उहाँको टोलीले जानकारी दिएको छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपति बनेका बाइडेनले आगामी जनवरी 20 मा कार्यभार सम्हाल्दै हुनुहुन्छ। र अस्ट्रियामा आतंकवादी हमला बढेपछि युरोपेली मुलुकहरूले आफ्नो सीमामा सुरक्षा व्यवस्था कडा पार्दै लगेका छन्। फ्रान्सको राजधानी पेरिसको काँठ क्षेत्रका एक शिक्षकको हत्यासँगै फ्रान्समा लगातार आतंककारी हमला भएपछि युरोपेली मुलुकहरूले आफ्ना देशको सीमामा उच्च सतर्कता अपनाएका स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल खबर। कोरोना भाइरसको विश्वव्यापी महामारीको चपेटामा परेको नेपालमा खेलकुदको वार्षिक क्यालेन्डरमा असर परेको छ। कोरोना महामारी कम गर्न लगाइएको देशव्यापी लकडाउनका कारण चैतदेखि प्रशिक्षण समेत खेल गतिविधि ठप्प छ। आसन्न 9 राष्ट्रिय खेलकुद पनि निर्धारित मितिमा हुने सम्भावना टर्दै गएको छ। र 14औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको उपाधिका लागि आज दिल्ली क्यापिटल्स र साबिक विजेता मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो क्वालिफायर्समा सनराइजर्स हैदराबादलाई 17 रनले पराजित गर्दै दिल्ली पहिलो पटक आइपिएल फाइनलमा प्रवेश गरेको हो। खेल आज नेपाली समयअनुसार साँझ 7:45 बजेबाट सुरु हुनेछ। अमेरिकामा बस्ने आप्रवासी नेपालीका लागि बाइडेनको रणनीति कस्तो होला? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। ओ मैया के हो, हामीलाई त हेर्दैनौ? ओ मिस्टर, कसलाई मैया भनेको? बहिनी भन्न सक्नुहुन्न? बाफ्रे, चरीको त पाख पला जस्तो छ नि। विद्यालयमा छात्राहरूलाई यसरी जिस्काउने, दुर्व्यवहार गर्ने र हिंसा गर्ने कार्यको विरोधमा सबैले आवाज उठाउँ। यस्तो गैर कानुनी कार्य गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउँ। सबै विद्यालयले यस क्षेत्रमा काम गर्ने सङ्घ संस्था र आफ्नो पालिकासँग मिलेर विद्यालयमा हुने यस्ता हिंसा विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, स्कुललाई छात्र मैत्री बनाउने कार्य गर्नुपर्दछ। यस्ता हिंसाहरूलाई नियन्त्रण गर्नका लागि र बालिका तथा किशोरीलाई संरक्षण गर्नका लागि बनाइएका नीति, कार्यक्रम र कानुनको सही तरिकाले कार्यान्वयन गर्नका लागि सबैले दबाब दिउँ। युनेस्को र अकुराबको सहकार्य। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब अमेरिकामा बाइडेनको विजयपछि नेपाल र नेपालीलाई पर्ने प्रभावको कुरा। नयाँ निर्वाचन मार्फत अमेरिकाका डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन राष्ट्रपति निर्वाचित भएपछि अमेरिका र बाँकी विश्व सम्बन्धबारे चासो सुरु भएको छ। खास गरी आप्रवासन नीतिलाई सहज र गरम रूपमा लिने बाइडेनसँग जोडेर अमेरिकामा बस्ने नेपालीसहित विश्वका अरू देशका नागरिक उहाँको आगामी रणनीति पर्खिरहेका छन्। 46औं राष्ट्रपतिमा आफूले जित हासिल गरेको भन्ने पक्का भएपछि जो बाइडनको पहिलो प्रतिक्रिया थियो, मलाई भोट दिने र नदिने सबैको लागि काम गर्नेछु। तपाईहरूले गर्नुभएको विश्वास मर्न दिने छैन। जितपछि हात हल्लाउँदै मुस्कान सहित आफ्नो खुसी साट्न व्यस्त बाइडेनसँग अमेरिकामा रहेका आप्रवासी सबैका आआफ्नै अपेक्षा छन्। नेपालीहरू पनि आप्रवासीहरूप्रति लचक नीति ल्याउने र त्यसले फाइदा पुग्ने आशामा छन्। अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोर सिटीमा सपरिवार बसिरहनुभएका राजन सुनार भन्नुहुन्छ, विशेष गरेर इमिग्रेसन लगायतका विषयमा अलि लचकता देखाउने कुरा पटक पटक आफ्नो भाषणमा गरेको हुनाले एउटा आशा पनि पलाएको देखिन्छ। कागजात नपुगेर अमेरिकामा चिन्तित नेपाली समुदायका लागि बाइडेनको विजयले राहत दिलाउने उनीहरूको बुझाइ छ। किनकि निवर्तमान हुँदै गरेका रिपब्लिकन पार्टीका राष्ट्रपति डोनाल्ड ट्रम्पले कागजात नभएका आप्रवासीलाई आफ्नै देश फर्काइदिने चेतावनी दिइसकेका थिए। बाइडेनको जितले कुन देशसँग कति गहिरो सम्बन्ध अगाडि बढ्छ त्यसै अनुसार अमेरिकाका आप्रवासीहरूलाई सहज हुने आकलन भइरहँदा बाइडेन जिताउ अभियानका लागि नेप्लिज फर बाइडेन क्याम्पेनमा स्वयंसेवी भएर काम गरेका मधुकर अधिकारी डेमोक्रेट पार्टीको उदारवादी नीति र बाइडेनको स्वभावले नेपाललाई फाइदा पुग्ने विश्लेषण गर्नुहुन्छ। खास गरी नेपाल जस्तो गरिब राष्ट्रहरूमा जाने जुन अनुदान सहयोग रकमहरू छ
त्यसमा पनि केही उदारवादी सोचका साथ नीति नियम बन्न सक्छ कि भन्ने अपेक्षा राख्न सकिन्छ। किनकि ओबामा प्रशासनको बेलामा धेरै त्यस्ता कार्यक्रमहरू मार्फत अल्प विकसित र अविकसित राष्ट्रहरूलाई अमेरिकाले राम्रो सहयोग गर्दै आएको थियो। यसपटक अमेरिकाले इतिहासमै पहिलो पटक महिला उपराष्ट्रपति पायो। उपराष्ट्रपतिमा विजयी कमला ह्यारिसकी आमा भारतीय भएकाले पनि नेपालसहित दक्षिण एसियाका देशमा झन धेरै उत्साह थपिएको एनआरएन आइसिसी अमेरिका क्षेत्रको क्षेत्रीय संयोजक राजन त्रिपाठीको तर्क छ। के छ भने संसारभरि नै सानोले ठुलोलाई हेप्ने त्यस्तो किसिमको चाहिँ जुन किसिमको वातावरण चाहिँ सृजना भएको थियो विगत 4 वर्षमा, त्यसको चाहिँ अवश्य अन्त्य हुन्छ र यतापट्टि उपराष्ट्रपतिज्यू पनि एउटा साउथ एसियन महिलाको रूपमा चाहिँ भौगोलिक दृष्टिकोणले पनि हाम्रो मातृभूमि नेपाल क्षेत्रलाई रिप्रेजेन्ट गर्ने हुनुहुन्छ। त्यसैले चाहिँ अवश्य नेपाललाई र हामी सबैलाई अझ बढी खुसी हुनु स्वाभाविकै हो। अमेरिकाले नेपाललाई स्वतन्त्र आँखाबाट हेर्दै आएको छ। तैपनि नेपालका सन्दर्भमा भारत र अमेरिका कहिले एकै ठाउँमा कहिले फरक धारमा देखिने गरेको छ। चीनका सन्दर्भमा पनि त्यस्तै देखिन्छ। नवनिर्वाचित राष्ट्रपति बाइडेन र उहाँको पार्टीका नेताहरू नेपाल र नेपाली प्रति सद्भाव राख्ने भएकाले नेपाललाई हेर्ने अमेरिकी आँखा अझ आफ्नै हुने अमेरिकामा विश्लेषण भइरहेको छ। सबिता विश्वकर्मा, CIN, नर्थ क्यारोलिना, अमेरिका। अब केही खबर संक्षेपमा। म्याद गुज्रेका अखाद्य वस्तुको बिक्री वितरण भइरहेका बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पहिलो पटक अखाद्य वस्तु बिक्री गर्ने 2 जनालाई जेल सजाय सुनाएको छ। महानिर्देशक नेत्रप्रसाद सुवेदीले 3 लाख रुपियाँ जरिवाना र 1 वर्ष कैद सुनाएको CIN-लाई जानकारी दिनुभयो। सरकारले प्रस्तावित केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण गरिदिन मित्र राष्ट्र चीनसँग प्रस्ताव गर्ने भएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN-को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने सरकारको निर्णय। खोप ल्याउन समिति गठन। काठमाडौँ उपत्यकामै संक्रमित 90,000 नागे, जोखिम बढ्दै। उधारोमा जिन्दगी धान्दै उखु किसान 1 अर्ब 20 करोड पाउन बाँकी। नेपालको नामसँग जोडिएको विशेषणबारे सरकार र संसद बीच विवाद। बजेट बिनै कारोबार गर्दै 51 पालिका। पार्टी विवादले अप्ठ्यारोमा प्रधानमन्त्री ओली। औपचारिक सचिवालय बैठक बोलाउने प्रचण्ड नेपाल समूहको तयारी। सम्बन्ध सुधार्ने प्रयासमा नेपाल भारत। भारतीय विदेश सचिव नेपाल आउँदै। कोरोना विरुद्धको खोपमा सफलता। कोरोना नियन्त्रणमा नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनको नयाँ योजना। आतंककारी आक्रमणपछि युरोपेली सीमामा कडाई। र कोरोनाले 9 राष्ट्रिय खेलकुद अन्यलमा। IPL T20 क्रिकेटमा आज उपाधिका लागि मुम्बई र दिल्ली बीच प्रतिस्पर्धा हुँदै। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै आज कार्टुन छापेको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा निशुल्क उपचारको नाममा अनावश्यक खर्च लिने गर्छन् कतिले। निशुल्क उपचारलाई दुरुपयोग गरेको प्रसङ्गसँग जोडेर यो व्यङ्ग्य गर्न खोजिएको छ। एकजना उच्च अधिकारी जस्तै देखिन्छन्, प्यान्ट सुट लगाएका छन्, पुटुस्स भुँडी बाहिर आएको छ, कतै टेलिफोन गरेको देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, हेलो हाच्छिउ आयो मलाई, लौ न 2-4 लाख पाउँ क्या निशुल्क उपचारका लागि। हवस् त प्राविधिक साथी सोनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।